Hello, welcome to Neema Academy. Today in this session, we are going to discuss on the animal tissue. Okay student, let us know what is tissue. Tissue भनेको के हो? Tissue are the group of the cells which have the similar structure, similar origin and similar functions. Then they are termed as a tissue. Tissue हुनको लागि चाहिँ they need to have the similar structure हुनु पर्यो, they need to have the similar origin हुनु पर्यो र यदि तिनीहरूले चाहिँ संयुक्त रूपमा चाहिँ फंक्सन एउटै गर्छन् भने तिनीहरूलाई हामीले के भन्छौं त भने they are termed as a tissue. तिनीलाई हामीले भन्छौं टिस्यु भनेर भन्ने गर्छौं. र यो टिस्युको पढाइ गर्नेलाई चाहिँ हामीले भन्छौं हिस्टोलोजी भनेर भन्छौं. The study of the tissue is known as the histology. Well students, यो टिस्युको पढाइलाई चाहिँ हामीले के भन्छौं त हिस्टोलोजी भनेर भन्छौं. सो यो हिस्टोलोजी भन्ने वर्ड छ, यो चाहिँ के छ त क्वेशनको फ्रेमिङ अन्तर्गत पर्छ. तपाईलाई कहिलेकाहीँ झुकाइदिन्छ. The study of the tissue is known as, कही ठाउँमा चाहिँ हिस्टोलोजी राख्न सक्छ, कहिले साइटोलोजी राख्न सक्छ, कहिले नेफ्रोलोजी राख्न सक्छ. सो यसमा कन्फ्युजन नहुने है. प्लिज टिक अन द वर्ड histology. Well students, let us know the history regarding the tissue. अब टिस्युको थोडा हिस्ट्री बुझौं. सर्वप्रथम पहिला द फर्स्ट टाइम चाहिँ यो टिस्युको वर्ड इन्ट्रोड्युस गर्ने व्यक्तिको नाम थियो जेभियर बिचार्ड. जेभियर बिचार्डले चाहिँ टिस्युको वर्ड सर्वप्रथम इन्ट्रोड्युस गर्यो है इन द इयर 1801. सो जेभियर बिचार्ड भन्ने वर्ड चाहिँ क्वेशनको फ्रेमिङ अन्तर्गत पर्ने गर्छ स्टुडेन्ट्स. सो दिस क्यान बी फ्रेम्ड एज अ क्वेशन. लेटर अन त्यस पछाडि चाहिँ के हुन्छ भने द साइन्टिस्ट केम, बायोलोजिस्ट केम, द नेम वाज मेयर. अर्को साइन्टिस्ट मेयर भन्ने थियो. ही इन्ट्रोड्युस द वर्ड माइक्रो एन्ड द म्याक्रो एनाटोमी. उसले चाहिँ के छ त म्याक्रो र म्याक्रो एनाटोमी चाहिँ इन्ट्रोड्युस गर्यो. सो ही इज रिगार्ड एज अ फादर अफ द एनिमल टिस्यु. सो दिस मेयर, द वर्ड मेयर अल्सो क्यान बी द फ्रेम्ड एज अ क्वेशन. यसलाई पनि क्वेशनको फ्रेमिङमा लिन सकिन्छ स्टुडेन्ट्स. लेटर अन अर्को साइन्टिस्ट छ मार्सेलो मालपिगी. वेल मार्सेलो मालपिगीलाई चाहिँ हामीले फाउन्डर अफ द एनिमल टिस्यु भनेर चिन्ने गर्छौं. सो दिस वर्ड मार्सेलो मालपिगी क्यान बी फ्रेम्ड एज अ क्वेशन स्टुडेन्ट्स. वेल यसको चाहिँ अलिकति चाहिँ कन्ट्रीको बारेमा बुझौं. जेभियर बिचार्ड ही वाज फ्रम फ्रान्स एन्ड मेयर ही वाज फ्रम जर्मनी. And Marcello, he was from Italy. Well students, so यो चाहिँ है Xavier was from the France, where the mayor was from the Germany and the Marcello was from the Italy students. Well students, हामीलाई चाहिँ एनिमल टिस्यु कति प्रकारको छ त? Animal tissue, we have the 4 basic types of the animal tissue. Hey, we have the epithelial tissue, we have connective tissue, we have muscular tissue, and we have the nervous tissue. But today in this session, we are going to talk on the epithelial tissue. आजको सेसनमा हामी epithelial tissue को बारेमा डिस्कस गर्नेछौं. Well students, अब let us know what is epithelial tissue. के हो त यो एपिथेलियल टिस्यु भनेको? एपिथेलियल टिस्युले चाहिँ के गर्छ भन्छौ भने इट फर्म्स, यसले बनाउँछ आउटर कभरिङ. सो द वर्ड इज इम्पोर्टेन्ट. इट फर्म्स आउटर कभरिङ अफ द एक्सटर्नल बडी सर्फेस. एक्सटर्नल बडीको सर्फेस बनाउँछ एन्ड इट फर्म्स द इन्टर्नल बडी सर्फेस स्टुडेन्ट्स. वेल प्लिज अन्डरस्ट्यान्ड भेरी केयरफुल्ली. एपिथेलियल टिस्यु भनेको के हो? एपिथेलियल टिस्यु फर्म्स आउटर कभरिङ, बाहिरको कभरिङ बनाउँछ अफ द एक्सटर्नल बडी सर्फेस एन्ड द इन्टर्नल बडी सर्फेस. लेट अस क्लेरिफाई दिस विथ दिस डायग्राम्स. ओके फाइन. एपिथेलियल टिस्यु कहाँ पाइन्छ, कहाँ बनाउँछ यसले चाहिँ? वेल यहाँ लेखे अनुसार चाहिँ इट फर्म्स अन द एक्सटर्नल बडी. वेल AXTER एक्सटर्नल बडी.
Well, it is found in external body. Regarding the internal, internal body. Regarding the internal body, it is found in the cavity and the tubes. Cavity and tubes. Well, students, you kaka pairasa ta? Well, epithelium tissue you will get on the external body surface and internal body also. In the internal body, you are getting on the cavity and in the tube also. What about the cavity? अब cavity मा कहाँ त? Question आयो फेरि. Cavity मा कहाँ पाइन्छ त? So, basically you will find on the heart, lungs and the abdominal cavity. Well, students, you will get on the heart, lungs and the abdominal cavity. यसलाई पेरिकार्डियल क्याभिटी पनि भन्ने गरिन्छ, यसलाई प्लुरल क्याभिटी पनि भन्ने गरिन्छ, यसलाई पेरिटोनियल क्याभिटी पनि भन्ने गर्छौं स्टुडेन्ट्स है। अब जाउँ ट्युबमा कहाँ पाइन्छ त? वेल, ट्युबमा चाहिँ हामी पाउँछौं जीआई ट्र्याकमा भनेको ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा पाइने गर्छ। वेल, अर्को लेखौं ट्युब सिस्टम चाहिँ युरिनोजेनाइटल ट्र्याकमा, युरिनोजेनाइटल ट्र्याक। वेल, हामी पाउँछौं ग्यास्ट्रो इन्टेस्टाइनल ट्युबमा, युरिनोजेनाइटल ट्र्याक अथवा ट्युबमा, र लास्ट वान यु विल गेट अन द रेस्पिरेटरी सिस्टम अथवा रेस्पिरेटरी ट्युबमा पाउने गर्छ। Well, respiratory tract. Well, students, अब हेरौं त epithelial tissue you are getting on the external body surface. Let us see the skin. Well, regarding the internal body, you are getting on the cavity. Cavity मा पाइराछ र tube system मा पाइराछ। Cavity मा you are getting on the heart, you are getting the lungs and you are getting the whole abdominal cavity भित्र पाइराछ। भने tube system मा you can see on the GI tract, urinogenital tract and the respiratory tract मा चाहिँ यो कुराहरु पाउने गर्छ students. Please. Well, students, let us see the structure of the epithelial tissue. अब यसको स्ट्रक्चर कस्तो छ त? त्यो स्ट्रक्चरमा चाहिँ एकचोटी बुझौं स्टुडेन्ट। यसको स्ट्रक्चरमा के छ भन्नुहुन्छ भने, वेल, यो एपिथेलियल टिस्यु चाहिँ एउटा नन सेलुलर मेम्ब्रेनमा चाहिँ लाइज गरेको छ। सो दिस इज द नन सेलुलर मेम्ब्रेन। वेल, यो नन सेलुलर मेम्ब्रेनमा म एउटा एक्जाम्पल चाहिँ एपिथेलियल टिस्युको बनाउँदै छु। वेल, यसमा चाहिँ सेन्ट्रली प्लेस्ड न्यूक्लियस छ। वेल, दिस इज अ बेसमेन्ट मेम्ब्रेन। यो बेसमेन्ट मेम्ब्रेन हो। दिस बेसमेन्ट मेम्ब्रेन चाहिँ केले बनिरहेछ यो कुरा हेरौं। बेसमेन्ट मेम्ब्रेन बनिरहेछ नन सेलुलर मेम्ब्रेनले। नन सेलुलर मेम्ब्रेनले बनिरहेछ। यो चाहिँ नन सेलुलर मेम्ब्रेनले बनिरहेछ। वेल, यसको काम के छ त? इट प्रोभाइड्स द इलास्टिक सपोर्ट। यसले के काम गरिरहेछ त? इलास्टिक सपोर्टको काम गरिरहेछ। इट प्रोभाइड्स इलास्टिक सपोर्टको काम गर्ने गर्छ। तर यो बेसमेन्ट मेम्ब्रेन पनि दुईटा लेयरले बनेको छ। वेल, स्टुडेन्ट्स, लेट अस सी दोज लेयर्स। एउटा चाहिँ आउटर थिन बेसल, लेमिनाले बनेको छ भने inner thick fibrous
लेमिनाले बनेको छ। वेल स्टुडेन्ट्स, जुन यो बेसमेन्ट मेम्ब्रेन छ, यो बेसमेन्ट मेम्ब्रेनमा दुईटा लेयर छ। द फर्स्ट लेयर इज आउटर थिन चाहिँ बेसल लेमिनाले बनेको छ भने इनरको चाहिँ केले बनिरहेछ त थिक फाइब्रस लेमिनाले बनिरहेछ। तर अब यिनीमा ठ्याक्कै चाहिँ डिफरेन्स के छ? लेट अस सी। यो चीज केले बनिरहेछ त? यो चीज बनिरहेछ कोलाजन फाइबर्स। कोलाजन फाइबर प्लस इट इज एसोसिएटेड विथ द ग्लाइकोप्रोटिन। यो चाहिँ कसँग एसोसिएटेड छ? ग्लाइकोप्रोटिन। भने यो पनि बनेको छ कोलाजन फाइबरले नै बनेको छ है। दिस अल्सो फर्म्ड बाई द कोलाजन फाइबर। कोलाजन फाइबर, but here you are getting amorphous glycoprotein. Amorphous glycoprotein. Amorphous means it do not have the regular shape. यसको कुनै regular shape चाहिँ हुँदैन. So that is the difference between the outer thin basal lamina and the inner thick fibrous lamina को बारेमा चाहिँ. Well students, let us erase it. Well, see the case. Basement membrane consists of the two layers. Distinctive दुईटा layer छ. पहिलो layer चाहिँ के छ? Thin basal lamina, जसमा चाहिँ कोलाजन फाइबर छ। त्यो केसँग एसोसिएटेड छ भने इट इज एसोसिएटेड विथ द ग्लाइकोप्रोटिन। वाइल अनोजर छ थिक फाइब्रस लेमिना छ, जुन केले बनेको छ? कोलाजन फाइबर एसोसिएटेड विथ द एमरफस ग्लाइकोप्रोटिन। स्टुडेन्ट्स, दिस क्यान बी फ्रेम्ड एज अ क्वेसन। यो क्वेसनको रूपमा चाहिँ फ्रेमिङ हुन सक्छ। वेल स्टुडेन्ट्स, अब यो केस हेरौँ। यो प्लाज्मा मेम्ब्रेन अफ द एडजेसेन्ट सेल्स आर युजली कनेक्टेड बाई द टाइट जङ्सन्स, ग्याप जङ्सन एन्ड डेस्मोजम्स। यसलाई अलिकति फिगरबाट क्लियर हुने कोसिस गरौँ स्टुडेन्ट्स। वेल स्टुडेन्ट्स, यहाँ एउटा फिगर हेरौँ। वेल, यो चाहिँ बेसमेन्ट मेम्ब्रेन छ। बेसमेन्ट मेम्ब्रेन माथि चाहिँ सेल्सहरू छन्। वेल, सेल्सहरू छन्। यस सेल्सको बीचमा चाहिँ सेन्ट्रली प्लेस्ड अथवा चाहिँ लोअर प्लेसमा चाहिँ न्युक्लियसहरू रहने गर्छन्। अहिले भन्न खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने एउटा सेलदेखि अर्को सेलको बीचमा, वेल बीचमा चाहिँ यहाँनिर के छ? यो एपिथेलियम टिस्युमा चाहिँ इन्टरसेलुलर म्याट्रिक्सको कुरा आउँछ है। के को कुरा आउँछ त? इन्टरसेलुलर म्याट्रिक्सको कुरा आउँछ। एउटा वर्ड याद गरौँ, इन्टर। लेट इट बी, यसलाई तलै राखिदिउँ है। के कुरा आउँछ त? इन्टर सेलुलर म्याट्रिक्स। यो एपिथेलियम टिस्युमा चाहिँ यो इन्टरसेलुलर म्याट्रिक्स भन्ने चिज छ, जुन यो ठाउँमा चाहिँ धेरै कम पाउँछ। भेरी लो इन्टरसेलुलर म्याट्रिक्स पाउने गर्छ। भनौँ कि यसमा चाहिँ भेरी नेग्लिजेबल अथवा चाहिँ पाइँदैन भनेर भन्न पनि मिल्छ। र यो चिजमा चाहिँ छ के? सो हेयर यु विल फाइन्ड द जङ्सन्स। यसमा भेटिन्छ जङ्सन्सहरू भेटिन्छ स्टुडेन्ट्स। यु विल फाइन्ड जङ्सन्स। वेल, हेयर यु विल फाइन्ड द जङ्सन्सहरू भेटिन्छ। अब कस्तो किसिमको जङ्सन्सहरू भेटिन्छ? लेट अस सी द्याट केस। जङ्सनमा हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भने हेयर यु विल गेट द टाइट जङ्सन्स, adhering junctions, and the gap junctions. Well students, यसमा कस्तो किसिमको जङ्सनहरू पाइन्छन् त? यो बीचमा चाहिँ जङ्सन्सहरू भेटिन्छ। यसमा लो इन्टरसेलुलर म्याट्रिक्स अथवा छैन भन्दा पनि बुझिन्छ। वेल, यहाँनिर जङ्सन्सहरू भेटिन्छ। जङ्सन्समा बेसिकली यु विल फाइन्ड टाइट जङ्सन्स, adhering junctions, and the gap junction भेटिन्छ। So let us know what are the functions of the tight, adhering and the gap junctions students. टाइट जङ्सन्सले के काम गर्ने गर्छ भने
यो ठाउँबाट अर्को ठाउँमा मेटेरियल लिकेज नहोस् भनेर त्यसलाई प्रिभेन्ट गर्ने काम गर्छ सो इट हेल्प्स टु प्रिभेन्ट लिकेज वेल यसले लिकेज प्रिभेन्ट गर्ने काम गरिरहेछ भने एडरिङ जङ्सनले के काम गरिरहेछ भने यो दुईटा सेललाई चाहिँ जोड्ने सिमेन्ट गर्ने काम गरिरहेछ स्टुडेन्ट्स इट हेल्प्स टु सिमेन्ट टु सेल्स वेल सिमेन्टिङ गर्ने काम सिमेन्ट गर्ने काम गरिरहेछ भने अर्को छ फेरि ग्याप जङ्सन्स व्हाट इज द फङ्सन अफ ग्याप जङ्सन्स ग्याप जङ्सन्सले के गर्ने गर्छ भने एउटा सेलबाट अर्को सेलमा आयोनको फ्लो गर्ने मलिक्युल्सको फ्लो गर्ने काम गर्छ सो फ्लो अफ द आयोन्स LOW फ्लो अफ IONS आयोन्स वेल स्टुडेन्ट्स यसले के काम गर्ने गरिरहेछ त ग्याप जङ्सनले चाहिँ एउटा सेलबाट अर्को सेलमा चाहिँ आयोनको फ्लो गर्ने काम चाहिँ गरिरहेछ सो दिज आर द फङ्सन अफ द टाइट जङ्सन एडरिङ जङ्सन्स एन्ड द ग्याप जङ्सन्स वेल स्टुडेन्ट यसै सिलसिलामा चाहिँ इन रिगार्डिङ द एपिथेलियल टिस्यु वान मोर थिङ द्याट यु निड टु अन्डरस्ट्यान्ड द थिङ इज फेरि हेरौँ यहाँनिर एपिथेलियल टिस्यु छ वेल दिज आर द एपिथेलियल टिस्यु छ यो एपिथेलियल टिस्युमा बुझ्नुपर्ने अर्को कुरा के छ यो एपिथेलियल टिस्यु त बाहिर सर्फेसमा पनि छ इनसाइड द बडीमा पनि छ भन्न खोजेको कुरा दे आर एक्सपोज टु द एक्सटर्नल इन्भाइरोमेन्ट अल्सो यो कोसँग एक्सपोज छ EXPOSED एक्सपोज टु एक्सटर्नल इन्भाइरोमेन्टसँग पनि यो एक्सपोज छ एक्सटर्नल इन्भाइरोमेन्ट यो बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टसँग पनि एक्सपोज छ र यदि यो बडीभित्र छ भने बडीभित्र त छ नै बडीभित्र छ भने इट इज एक्सपोज टु द बडी फ्लुइड यो चाहिँ बडीको फ्लुइडसँग पनि यो एक्सपोज छ स्टुडेन्ट्स सो एक्सपोज टु द बडी फ्लुइड बडी FLUID वाइल है वान पार्ट चाहिँ तपाईको एक्सपोज टु एक्सटर्नल इन्भाइरोमेन्ट एन्ड द बडी फ्लुइड भने अर्को पार्ट चाहिँ कहाँ छ त यो चाहिँ अर्को पार्ट इज एट्याच टु द मेम्ब्रेन यो चाहिँ केसँग एट्याच छ एट्याच टु द मेम्ब्रेन एट्याच टु मेम्ब्रेन वेल स्टुडेन्ट्स द्याट यु निड टु नो यो कुरा पनि जान्न जरुरी छ र यसै सिलसिलामा चाहिँ अनदर मोर थिङ इज हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने यीहरू चाहिँ यु क्यान सी अन द बोथ कहाँ देखिन्छ द्याट यु क्यान सी इन द इक्टोडर्म यसको ओरिजिन इक्टोडर्ममा पनि देख्न सकिन्छ यु क्यान सी इन द मेजोडर्ममा पनि देख्न सकिन्छ एन्ड यु क्यान सी इन द इन्डोडर्म अल्सो यो चाहिँ तिनैमा चाहिँ ड्रम लेयरमा चाहिँ पाउन सकिन्छ स्टुडेन्ट्स फाइन आई होप यु हेभ अन्डरस्टुड वेल हामीले चाहिँ जङ्सनको कुराकानी गऱ्यौँ वेल जङ्सन्सहरू छ नाउ लेट अस कम विथ द फङ्सन अफ द एपिथेलियल टिस्यु अब यो एपिथेलियल टिस्युको फङ्सन्स के छ त लेट अस नो बाई द सिम्पल डायग्राम हेरौँ है वेल दिस इज द स्टोमक बनाऊ वेल स्मल इन्टेस्टाइन अब यहाँ हेरौँ यो स्टोमकको काम के छ त यसले के काम गर्ने गरिरहेछ मिन्स एमा चाहिँ के छ त केही सेक्रेटरी सेल्सहरू पनि छन् यसले केही कुरा सेक्रेट गरिरहेछ जस्ट लाइक ग्यास्ट्रिक जुस मिन्स यसको फङ्सन के छ सेक्रेसन गर्ने फङ्सन छ वेल सेक्रेसन लेट अस कम विथ द स्मल इन्टेस्टाइन यसले पनि सेक्रेसन गर्ने काम पनि गरिरहेछ प्लस एब्जर्सन गर्ने काम पनि गरिरहेछ एब्जर्ब गर्ने काम गरिरहेछ जुन एब्जर्ब गरेको न्युट्रिएन्ट छ जुन एब्जर्ब गरेको मेटेरियल छ नाउ यो एब्जर्ब गरेको मेटेरियल कहाँ जान्छ त इट गोज टु द ब्लड भेसलमा जान्छ अब यहाँनिर केही ब्लड भेसल्सको बनाऊ अब यहाँबाट ब्लड भेसलमा जाने प्रक्रिया के छ ब्लड भेसल्सहरू छ यो ब्लड भेसलमा गइरहेछ तर कुन तरिकाबाट गइरहेछ
means through the diffusion process. Well, diffusion को काम पनि गर्ने भयो. हेर्नुस् त, secretion को काम गरिरहेछ, absorption को काम गरिरहेछ, diffusion को काम गरिरहेछ. When you see on the kidney मा जानु भयो भने nephron ले they do the excretion function गर्ने गरिरहेछ, excretion. Well, nephron मा you will see the excretion छ, त्यहाँ absorption पनि छ. Well, कति धेरै चाहिँ यसको चाहिँ फंक्सन छ, excretion छ, secretion छ, absorption छ, diffusion छ. lungs मा आउनुहुन्छ भने filtration को काम भइरहेछ. किडनी मा पनि filtration को काम भइरहेछ, diffusion को काम पनि भइरहेछ lungs मा चाहिँ. Well, यो सँगसँगै function को कुराकानी गरिरहँदा it has a another basic function जुन चाहिँ it helps to receive the stimuli पनि receive गर्ने गर्छ. Stimuli are received through the sense organ मा eyes बाट receive गरिरहेछौं, हामी चाहिँ air बाट receive गरिरहेछौं, air को labyrinth बाट चाहिँ receive गरिरहेछौं. Well, so sensory functions also. Sensory functions also. Well, यसको धेरै फंक्सनहरु छ है. धेरै फंक्सन अन्तर्गतमा excretion गर्ने काम गरिरहेछ, filtration गर्ने काम गरिरहेछ, to receive the sensory stimuli receive गर्ने काम गरिरहेछ, secretion गर्ने फंक्सन छ, absorption गर्ने फंक्सन छ है, diffusion गर्ने फंक्शन्स, various फंक्सनहरु चाहिँ epithelial tissue को चाहिँ पाउने गर्छ स्टुडेन्ट्स. Well, let us see. हाम्रो बडीको सर्फेस एपिथेलियमले के काम गर्ने गर्छ? प्रोटेक्सन गर्ने काम गरिरहेछ है. एन्ड द प्रोटेक्टिङ छ केबाट? डिहाइड्रेसनबाट, पानीको कमी हुनबाट चाहिँ यसले प्रोटेक्सन गर्ने काम गरिरहेछ. फ्रम द इन्जुरीबाट हुनको लागि पनि यसले चाहिँ काम गरिरहेछ. अरु युनिफेस्टिबल्सहरुले चाहिँ एब्जर्प्सनको काम गरिरहेछ, सेक्रेसनको काम गरिरहेछ युनिफेस्टिबल्सहरुमा चाहिँ. वेल, रेस्पिरेटरी सिस्टममा चाहिँ के छ त र जेनिटल सिस्टममा चाहिँ के छ? म्युकसहरुको चाहिँ कन्डक्सन अफ द म्युकस एन्ड द फ्लुइड है. म्युकस र चाहिँ के छ त फ्लुइड को कन्डक्ट गर्ने काम गरिरहेछ. गट एपिथेलियममा चाहिँ के छ? एब्जर्प्सन गर्ने काम गरिरहेछ. सेन्सरीले चाहिँ अघि नै भनिसके सेन्सरी स्टिमुलाई रिसिभ गर्ने काम गरिरहेछ र चाहिँ जर्मिनल एपिथेलियमले जर्म सेल बनाउने काम गरिरहेछ. सो दे हेल्प्स टु फर्म द जर्म सेल्स है. जर्मिनल एपिथेलियमले जर्म सेल बनाउने काम गरिरहेछ. सो दिज आर द फंक्सन अफ द epithelial tissue. Well, students, let us move to the next slide. अब यति हामीले पढिसकेपछि यहाँनेर मल्टिपल चोइस क्वेशन हेरौं. हामीले सल्भ गर्न सक्छौं सक्दैनौं. अहिले जति पढ्यौं त्यसबाट मल्टिपल चोइस क्वेशनहरु चाहिँ हामीले सल्भ गर्न सक्छौं सक्दैनौं. Let us see that. Epithelial tissue are arising from कहाँबाट अराइज गरिरहेछ? वेल, सो हामीले अघि नै पढ्यौं यो इक्टोडर्मबाट पनि अराइज गरिरहेछ, इन्डोरबाट पनि अराइज गरिरहेछ, मेजोबाट पनि अराइज गरिरहेछ. अब हामीले केसमा टिक लगाउने त? सो हामी चाहिँ कन्फ्युज नभइकन सो वी विल टिक अन द all of the above. D is the correct answer, students. Well, let us move to the next. अब अर्को क्वेशन हेरौं. C. Gap junctions, tight junction and adhering junction are found in where? अब अप्सन नहुँदा पनि हामीलाई थाहा छँदैछ. हामीले अघि नै हेरिसकेका छौं, यसको फंक्सन पनि पढिसकेका छौं. ग्याप जंक्शनबाट आयोन मलिक्युल्सहरु छिरिरहेछ, टाइट जंक्शनले चाहिँ लिकेज प्रिभेन्ट गर्ने काम गरिरहेछ, एडहरिङले सिमेन्ट गर्ने काम गरिरहेछ. वेल, सो यु विल गेट अन द कहाँ भेटिरहेछ त? दैट यु विल गेट अन द epithelial tissue. So directly you are going to option A, that is epithelial tissue, students. Well, let us move to the next question here. Tissue having very low or no intercellular matrix. Obviously, epithelium tissue. Well, epithelial tissue nahi ho. Well, again, you are going to tick on the option A, that is epithelial tissue, students. I hope you can solve such kind of general questions. Your questions are solving garna sakincha hola. Well, let us move to the next slide, students. Now let us go with the
टाइप्स अफ द एपिथेलियल टिस्यू बेसिकली एपिथेलियल टिस्यूको टाइप्समा चाहिँ दुई प्रकारको टाइप्सहरू छ एउटा सिम्पल एपिथेलियल टिस्यू छ भने अर्को छ कम्पाउन्ड एपिथेलियल टिस्यू छ तर आजको सेक्सनमा चाहिँ है आजको सेगमेन्टमा चाहिँ वी विल बी टकिङ अबाउट द सिम्पल एपिथेलियल टिस्यू ओन्ली है आज हामी चाहिँ सिम्पल एपिथेलियल टिस्यूको बारेमा पढ्छौँ है विल लर्न कम्पाउन्ड एपिथेलियल टिस्यू अन द नेक्स्ट सेसन ओके अर्को भिडियोमा हेरौँला लेट अस नो अबाउट द सिम्पल एपिथेलियल टिस्यू के हो त यो है वर्ड राखेको छ सिम्पल कसरी सिम्पल भयो यो कुराहरू चाहिँ लेट अस सी यसको लागि एउटा डायग्राम हेर्नुस् यहाँनिर चाहिँ बेसमेन्ट मेम्ब्रेन छ यदि यो सिंगल बेसमेन्ट मेम्ब्रेन छ भने है यसको लागि क्राइटेरिया के छ सिंगल बेसमेन्ट हुनै पर्यो यदि यहाँनिर सिंगल बेसमेन्ट छ र सेल पनि उस्तै किसिमका छन् सिमिलर किसिमका सेल छन् भने है इफ दे हैव द सिमिलर टाइप्स अफ द सेल यदि सिमिलर टाइप्स अफ द सेल छन् भने यसलाई हामीले भन्न सक्छौं सिम्पल एपिथेलियल टिस्यू सी यसको लागि चाहिँ सिंगल लेयर अफ द बेसमेन्ट हुनु पर्यो र दे नीड टु हैव द सिमिलर काइन्ड अफ द सेल्स यस्तो छ भने यसलाई हामीले भन्छौं सिम्पल एपिथेलियल टिस्यू भनेर भन्ने गर्छौं स्टुडेन्ट्स वेल अब यो सिम्पल एपिथेलियम टिस्यूको के छन् त टाइप्समा हेरौं सिम्पल एपिथेलियम टिस्यूको टाइप्समा चाहिँ वी आर गोइङ टु स्टडी चाहिँ हामी स्क्वामस एपिथेलियम पढ्छौं है हामी क्युबोइडल पढ्छौं हामी कोलुमनार पढ्छौं र चाहिँ स्यूडो स्ट्रेटिफाइड हामी चाहिँ एपिथेलियम टिस्यू पढ्छौं अहिले चाहिँ हेरौं सिम्पल स्क्वामस एपिथेलियम टिस्यू अब यसलाई चाहिँ सिम्पल स्क्वामस एपिथेलियम टिस्यू किन भनिएको होला त सर्वप्रथम यु क्यान सी द डायग्राम हेरौं एउटा फ्ल्याट किसिमको चाहिँ डायग्राम बनेको छ है यसो हेर्दा चाहिँ हाम्रो घरमा हामीले चाहिँ के छन् त फ्लोरिङ गर्दा चाहिँ टाइल लगा जस्तो शेपमा देखिरहेछ वेल यसको अब हेरौं यसको स्ट्रक्चर के छन् त भन्छ भने सो दिज आर फर्मड बाइ द सिंगल लेयर एउटा लेयर छ सिंगल लेयर छ जसमा चाहिँ कस्ता छन् त सेलहरू फ्ल्याट किसिमका सेल छन् है एकदमै फ्ल्याट किसिमका शेप छन् है यसको चाहिँ फ्ल्याटन छ र यसको शेप चाहिँ पोलिगोनल जस्तो यसको शेप छ त्यसकारणले भनिन्छ कि यिनीहरू टाइल मोजाइक फ्लोरमा चाहिँ बिछाको जस्तो देखिने गर्छ सो कल सिम्पल स्क्वामस एपिथेलियम टिस्यू र यसको चाहिँ के छ नि त जुन यो न्यूक्लियस छ बीचमा चाहिँ यो चाहिँ सेन्ट्रली प्लेस छ बीचमा राखिएको छ बीचमा भएको हुँदाखेरि यो चाहिँ अलिकति बाहिर उठेको छ बल्ज जस्तो देखिने गर्दछ यो चाहिँ सिम्पल स्क्वामस एपिथेलियम टिस्यू well here see they are bulging at the center due to the presence of the nucleus बीचमा सेन्टरमा भएको हुनाले चाहिँ they can be seen as a bulging nature को देख्न सकिन्छ स्टुडेन्ट्स well अब पढौं यिनीहरू कहाँ पाइन्छन् त कहाँ पाइन्छन् सो यो कुरा चाहिँ बहुत इम्पोर्टेन्ट छ फर द मेडिकल इन्ट्रान्स सिम्पल स्क्वामस एपिथेलियम पाइन्छ दे आर फाउन्ड इन द ब्लड भेसल्समा पाइन्छ लिम्फेटिक भेसल्समा पाइन्छ भिसरल अर्गानमा पाइन्छ दे आर फाउन्ड इन द बोमेन्स क्याप्सुल दे आर फाउन्ड इन द डिसेन्डिङ लूप अफ द हेनली दे आर फाउन्ड इन द एल्भोलाई अफ द लङ्स मेम्ब्रेनस लेब्रिनथ अफ द इन्टरनल इयर एन्ड द लेन्स अफ द आइज अब त कन्फ्युज भयो कसरी पढ्ने धेरै ठाउँमा पाउने रहेछ सो अब तपाईलाई आफै फर्मुला जेनेरेट गरेर चाहिँ हाउ यसलाई कसरी क्याची बनाउने कसरी चाहिँ मेमोराइज गर्ने भनेको इट्स डिपेन्ड अपन यु तर आज तपाईहरुलाई चाहिँ बेसिकली भेरी सिम्पल एन्ड द जनरल फर्मुला तपाईलाई दिदैछु हाउ टु क्याच अल दोज नेम्स अन द सिंगल फर्मुला फ्रेममा कसरी याद गर्ने वेल लेट अस सी एउटा बोबो भन्ने नाम थियो एउटा केटाको नाम थियो बोबो वेल बोबो ढिलाले है बोबो ढिलाले आलु ल बोबो भन्ने केटा ढिलोले आलु वाइ लेन्स ल हेर्नुस् अब यो फर्मुलाबाट यी सबै कुराहरू चाहिँ हामीलाई मेमोराइज भइहाल्छ है वी क्यान मेमोराइज थ्रु दिस फर्मुला बोबाट तपाई ब्लड भेसल्स भन्नुस् या बोमेन्स क्याप्सुल भन्नुस् वेल इट इज फाउन्ड इन बोमेन्स क्याप्सुल
ब्लड भेसल्स भन्नु वेल यो DELA बाट चाहिँ यु विल सी द डिसेन्डिङ लुप अफ हेनली है कहाँ पाइरहेछ डिसेन्डिङ लुप अफ हेनलीमा पाइरहेछ अब LY बाट चाहिँ के छ नि त लिम्फेटिक भेसल्स भनिरहेछ यसबाट दुईटा चीज बनिरहेछ एउटा लिम्फेटिक भेसल्स हुन सक्छ है एउटा चाहिँ के हुन सक्छ लिम्फेटिक भेसल्स हुन सक्छ भने अर्को हुन सक्छ तपाईको lymphatic vessels you can see है and you will see on the के छ नि त लेब्रिनाथ अफ द चाहिँ इन्टरनल एयर को चाहिँ यसमा चाहिँ लेब्रिनाथ पनि हामीले राख्न सक्छौं है अब यहाँ चाहिँ के छ नि त आलुबाट चाहिँ के छ नि त एल्भोलाई अफ द लंग्स राख्न सक्छौं यसबाट चाहिँ एल्भोलाई अफ द लंग्स AL बाट एल्भोलाई अफ द लंग्स भन्न सक्छौं भाइबाट चाहिँ के छ भिसरल अर्गन राख्न सक्छौं र लेन्स भनेको चाहिँ आँखाको लेन्स यु क्यान सी अन द लेन्स अफ द आइज मा चाहिँ हामीले राख्न सक्छौं स्टुडेन्ट्स है हेयर LY बाट चाहिँ दुईटा चीज राख्न सक्छौं एउटा चाहिँ लिम्फेटिक भेसल राख्न सक्छौं भने अर्को चाहिँ लेब्रिनाथ अफ द इन्टरनल एयर भनेर राख्न सक्छौं सो यसरी चाहिँ सर्ट फर्मुला आफै जेनेरेट गरेर चाहिँ वी क्यान मेमोराइज स्टुडेन्ट्स होप यु लाइक दिस फर्मुला वेल अब यसको फंक्शन्स के छ त हामीले जति पनि अर्गान्सहरु पढ्यौं कहाँ पाइन्छ भनेर सो बेसिकली इट हैज अ प्रोटेक्सन फंक्शन्स गर्ने गर्छ एब्जर्प्सन छ फिल्ट्रेसन एन्ड द एक्सचेन्ज अफ द ग्यासेस मा टेक्स प्लेस गर्छ वेल एक्सचेन्ज अफ ग्यासेस इन द एल्भोलाई अफ द लंग्स को कुराहरु छ एब्जर्प्सन का कुराहरु छन् फिल्ट्रेसन का कुराहरु छन् बेसिकली इट डु द फंक्शन्स यो कुराहरु यसले चाहिँ गर्ने गर्छ स्टुडेन्ट्स Now let us go with the cuboidal epithelium tissue. अब हामी जाउँ cuboidal. किन cuboidal भनेको होला त? है vertical section मा यसलाई चाहिँ हेर्दा चाहिँ when you see on the vertical section यो चाहिँ क्यूब आकारमा देखिने गर्छ. रुबिक्स क्यूब त चलाइरहनु भएको छ होला. सो यो चाहिँ के छ भन्दा क्यूब शेपमा देखिने हुनाले यसलाई हामीले के भन्छौं त cuboidal epithelium tissue भनेर भन्ने गर्छौं स्टुडेन्ट्स. Well, let us see. So these cuboidal epitheliums cells are cube-like in the vertical section. यसलाई चाहिँ vertically हेर्दा हो, not in the horizontal section. यसलाई vertical section मा हेर्दा चाहिँ यो कस्तो शेपमा देखिने गर्छ त? It is seen in the cube shape मा देखिने गर्छ. र सेन्टरमा के पाइरहेछ त? Spherical shape मा चाहिँ न्यूक्लियस पाइरहेछ. सो यो सेन्टरमा चाहिँ के पाइरहेछ त? Spherical shape मा चाहिँ न्यूक्लियस पाइरहेछ in the case of the cuboidal epithelium tissue. अब यसको लोकेसन हेरौं. लोकेसनमा पनि के छ? It is found in the distal convoluted tubules, collecting duct मा छ. Well, smaller bronchi of the lungs छ, salivary gland, sweat gland, thyroid gland, pancreatic glands. Well, everywhere you are getting. Means basically you are getting in the nephron. है पाइरहेछ नेफ्रोन मा. नेफ्रोन मा चाहिँ where you are getting जसमा PCT मा पनि पाइरहेछ. Well, DCT मा पनि पाइरहेछ. You are getting on the collecting duct मा पनि पाइरहेछ. Plus you are getting on the smaller bronchi मा पनि पाइरहेछ. Smaller bronchi. है you are getting on the proximal convoluted tubules. You are getting on the distal convoluted tubules. You are getting the collecting ducts and you are getting on the smaller bronchi मा पनि पाइरहेछ. अब यहाँनेर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो proximal convoluted tubule मा चाहिँ कस्तो किसिमको चाहिँ cuboidal epithelium पाइरहेछ त? यो मेजर क्वेशन छ यहाँनेर. So here you are getting brush border cuboidal epithelium tissue पाइने गर्छ. Well, यो चाहिँ तपाईको लागि आज क्वेशन को फ्रेमिङ बनिरहेछ है. proximal convoluted tubule नेफ्रोन को proximal convoluted tubule मा चाहिँ you are getting brush border cuboidal epithelium tissue पाइरहेछ है. अरु चाहिँ के छ distal convoluted tubule, collecting duct and smaller bronchi मा पाइरहेछ. तर बेसिकली यहाँ सम्झिनु पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने cuboidal ले बेसिकली चाहिँ के काम गरिरहेछ? सेक्रेसन को काम गरिरहेछ. यसको काम छ सेक्रेसन. अब सेक्रेसन चाहिँ कहाँले गर्छ? ग्ल्यान्डले गर्ने गर्छ. सेक्रेसन कसले गर्ने गर्छ त? ग्ल्यान्डले गर्ने गर्छ. अब यो ग्ल्यान्डका नामहरु कसरी याद गर्ने होला? तपाईले चाहिँ है कहिलेकाहीँ चाहिँ के छ त सफ्टवेयर प्रोग्रामिङहरु चलाइरहनु भएको छ. तर धेरैले सुनेको नाम छ SPSS भन्ने. SPSS. जब यो SPSS मा यो S हटाउनु हुन्छ र राख्नु हुन्छ SPST. S को ठाउँमा T राख्नु हुन्छ सबै कुरा मेमोराइज भइहाल्छ.
सो यसबाट सेलिभरी ग्ल्यान्ड, एस अन्डरस्ट्यान्ड फर सेलिभरी ग्ल्यान्ड्स, पीबाट पेन्क्रियाटिक डक्ट, एसबाट स्वेट ग्ल्यान्ड र टीबाट आउँछ तपाईको थाइरोइड ग्ल्यान्ड. सो इजिली मेमोराइज गर्न सकिन्छ. सो वी क्यान जेनेरेट अ फर्मुला है. हामीले भन्यौ SPST है. हामीले चाहिँ जुन सुनिरहेको वर्ड के हो SPSS, एउटा प्रोग्रामिङ हो है. डाटा इन्ट्री गर्नको लागि चाहिँ SPSS युज गर्छौं. तर हामीले SPSS मा S लेटरलाई ओमिट गरेर हामीले त्यसको ठाउँमा चाहिँ T राखेका छौं है. सो T अन्डरस्ट्यान्ड फर द थाइरोइड ग्ल्यान्ड है. यसबाट स्वेट ग्ल्यान्ड हुन पनि सक्छ, सेलिभरी ग्ल्यान्ड पनि हुन सक्छ, अथवा चाहिँ P बाट के भइराछ त पेन्क्रियाटिक डक्ट पाइराछ. सो बाइ दिस वे यु क्यान मेमोराइज है. यसको नेफ्रोनमा चाहिँ के छ PCT छ, DCT छ है, कलेक्टिङ ट्युबुल छ. तर यहाँनेर क्वेशन फ्रेमिङ के भइराछ PCT मा के छ त PCT मा पाइराछ ब्रस बोर्डर क्युबोइडल epithelium. So this can be framed as a question, students. Well, see the case. Proximal convoluted tubule is lined with the broad border cuboidal epithelium ले lining गरेको छ students. So यिनीहरु अब के मा चाहिँ काम गरिराछन्, फंक्सन के छ? So सेक्रेसन गर्ने फंक्सन छ, मैले अघि नै भने, किनभने यिनीले चाहिँ के छ भन्दा ग्ल्यान्ड सँग एसोसिएटेड छ, धेरै सेक्रेसन गरिराछ. सेक्रेसनमा सेलिभरी छ, स्वेट छ, थाइरोइड छ, पेन्क्रियाटिक छ. सो एब्जर्प्सनको कुराकानी गरिराछन्, दे एब्जर्ब नेफ्रोनहरुको कुराहरु छ, एन्ड द एक्सक्रिसन पनि यहीबाट भइराछ. सो बेसिकली सेक्रेसन, एब्जर्प्सन एन्ड द एक्सक्रिसनका फंक्सन्सहरु यिनीले गरिराछन् स्टुडेन्ट्स. Now let us move to the simple columnar epithelium. By word it is clear. यसलाई भनेको छ कोलम भनेको छ. तर हामीलाई थाहा छ what is row and what is column. कोलम भनेर हामीले सिकिराको भनेको यस्तो किसिमको कोलम हो. Well, यही कोलममा तपाईले चाहिँ सेल बनाइदिनु भयो भने now they become columnar epithelium. तर यसको खासियत के छ columnar epithelium को भने यसको न्यूक्लियसको पोजिसन चाहिँ they will find in the base of the cell. सेलको बेसमा स्फेरिकल न्यूक्लियसहरु पाइन सकिन्छ. This seems very tall in nature. यिनीहरु टल देखिने गर्छ. कोलुमनारको विशेषता. Let's see. है स्ट्रक्चरमा चाहिँ so they are tall and pillar like spherical nucleus at the base of the regions. So यो पिक्चर्समा पनि देख्न सकिन्छ they are tall र यसको न्यूक्लियसको पोजिसन कस्तो छ त at the base पोइन्टमा देख्न सकिन्छ. So called columnar epithelium tissue students. यो चाहिँ स्ट्रक्चरको कुरा चाहिँ छ. अब नाउ लेट अस सी विथ द लोकेसन. अब यो लोकेसन कहाँ पाइराछ त? लेट अस सी द लोकेसन. अब लोकेसन कहाँ पाइराछ? फर्स्ट अफ अल केस बुझौं यहाँनेर पनि है. इट फर्म्स म्युकस मेम्ब्रेन अफ द एलिमेन्ट्री क्यानल. जुन माउथ टु एनस सँगको जुन एलिमेन्ट्री क्यानल छ त्यसमा चाहिँ के छ नि त यसले चाहिँ म्युकस बनाइराछ. तर त्यो म्युकस कसले बनाइराछ? ड्यू टु द प्रेजेन्स अफ द माइक्रोभिलाई बनाइराछ. जुन माइक्रोभिलाई चाहिँ फिंगर लाइक प्रोजेक्सन छ. यस्तो किसिमको फिंगर लाइक प्रोजेक्सन माइक्रोभिलाई यसो गर्दा चाहिँ यसको जुन एरिया छ एरिया बढ्ने गर्छ. एरिया बढ्ने गर्दाखेरि जति एरिया बढ्छ त्यसको चाहिँ त्यति चाहिँ यसको चाहिँ के छ नि त एब्जर्प्सन गर्ने पावर चाहिँ त्यति नै हाई हुन्छ है. यसको एब्जर्प्सन गर्ने पावर त्यति नै हाई हुन्छ. सो इट हैज अ एब्जर्प्सन फंक्शन्स अल्सो. हो म्युकस छ एलिमेन्ट्री क्यानलमा चाहिँ है जसमा चाहिँ के छ नि त भिलाइहरु छ माइक्रोभिलाई जसले चाहिँ एब्जर्प्सन गर्ने काम गरिराछ र तिनीलाई हामीले भन्छौं ब्रस बोर्डर कोलुमनार एपिथेलियम. सो दिस पोइन्ट क्यान बी फ्रेम्ड एज अ क्वेशन स्टुडेन्ट्स. यो पोइन्टलाई पनि हामीले चाहिँ के छ त क्वेशनमा फ्रेमिङ गर्न सक्छौं. अब हामी अर्को स्लाइडमा जानुभन्दा अगाडि कहाँ पाइन्छ भन्ने कुरामा आज म तपाईलाई डाइरेक्टली एउटा फर्मुला दिदै छु. वेल यो फर्मुला हेरौं है त. S I G M A सिग्मा. यो सिग्मा भन्ने वर्ड त सबैले सुन्नु भएको छ. तर आज हामी यो सिग्माको A हटाइदिन्छौं र A को ठाउँमा हामी लेख्छौं B. वेल यसैबाट तपाईको अरु लोकेसन याद भइहाल्छ. वेल इट इज फाउन्ड इन स्टोमकमा पाइन्छ, इन्टेस्टाइनमा पाइन्छ, गल ब्ल्याडरमा पाइन्छ, हो मेमोरी ग्ल्यान्डमा पाइन्छ एन्ड यु क्यान फाइन्ड इन द ब्रोन्कोलियसमा पाइन्छ. ल हेर्नुस् है. लेट अस सी यो कुरा चाहिँ. वेल सी मैले अघि नै भने सिग्माको A हटाइदिने र त्यसको ठाउँमा हामीले राखिरहेछौं B राखिरहेछौं. सी द केस दे आर फाउन्ड इन स्टोमकमा पाइराछ, इन्टेस्टाइनमा पाइराछ, दे आर फाउन्ड इन द गल ब्ल्याडरमा पाइराछ, मेमोरी ग्ल्यान्डमा पाइराछ र A को ठाउँमा हामीले B राख्या हुनाले B मा चाहिँ के पर्ने गर्छ त ब्रोन्कोलियस पर्ने गर्छ.
सो अब त याद भइहाल्यो लोकेसन कहाँनिर छ भेरी सिम्पल सिग्मामा छ है तपाईको चाहिँ के छ त कोलुमनार एपिथेलियम कहाँ पाइन्छ सिग्मामा सिग्मा भने के एसबाट स्टोमक आईबाट इन्टेस्टाइन जीबाट गल ब्ल्याडर एमबाट चाहिँ मेमोरी ग्ल्यान्ड है र बीबाट के राख्ने त ब्रोन्कोलियसमा पाइने गर्छ वेल दिस द केस है अब जाउँ लेटेस्ट द फङ्सन्सको यसको कुराकानी गरौँ फङ्सन्स स्पेसली यसको फङ्सन चाहिँ के छ यसले काम गर्ने गर्छ प्रोटेक्सनको काम गर्ने सेक्रेसन एब्जर्प्सन एन्ड द कभरिङ फङ्सन गर्ने गर्छ जनरल नर्मल फङ्सन्सहरू यसले गर्ने गर्छ स्टुडेन्ट्स अल है सिम्पल कोलुमनार एपिथेलियल टिस्यु नाउ द लास्ट वान स्युडो स्ट्रेटिफाइड एपिथेलियम अब यहाँनिर बुझौँ वर्ड वाइ स्युडो किन राखेको होला त स्युडोको जनरल अर्थ रहन्छ फल्स सेल त देखिन्छ तर झुटो जस्तो फल्स किसिमको सेल देखिने गर्छ तर किन द क्वेसन इज दिस किन त्यस्तो देखिने गर्छ त है जनरल अफ एउटा चाहिँ डायग्राम हेरौँ यहाँनिर है इन दिस फिगर यो फिगरमा हेर्दा चाहिँ हामीले स्युडो स्ट्रेटिफाइड एपिथेलियमको फिगर हेरिरहेको छौँ यो फिगरमा अरू फिगरभन्दा जनरली अलिकति फरक छ किन फरक छ यहाँ एउटा गोलो देखिरहनु भएको छ यहाँ एउटा गोलो देखिरहनु भएको छ दिज आर नट गोलो है राइट दे आर द न्युक्लियस सो हियर यु आर गेटिङ द न्युक्लियस यहाँ पनि न्युक्लियस देखिरहेछ यहाँ न्युक्लियस देखिरहेछ वेल यहाँ न्युक्लियस देखिरहेछ डिफ्रेन्ट पोजिसनमा न्युक्लियस देखिरहेछ अब यो न्युक्लियस देखिनुको कारण के छ भन्नुहुन्छ भने यहाँ एउटा सेल हेरौँ यो सेल यहाँदेखि यो सर्फेस लेभलमा पुगेको छ है दिस सेल एउटा सेल यहाँ सर्फेस लेभलमा पुगेको छ तर यहाँ अर्को सानो सेल पनि छ जुन सर्फेस लेभलमा पुग्न सकेको छैन यो सानो यहीँनिर छ एट द बेस रिजनमा चाहिँ एउटा सेल छ यहाँनिर कतिपय सेलहरू छन् जुन माथिको फ्री सर्फेस एरियामा पुग्न सकेका छैनन् दे डु नट रिच टु द फ्री सर्फेस डु नट रिच टु फ्री सर्फेस ल हेर्नुहोस् कुनै पनि सेलहरू यहाँ भएका सेलहरू फ्री सर्फेस एरियासम्म पुग्न सक्दैनन् त्यस कारणले फ्री सर्फेस पुरा नपुग्दा चाहिँ यिनीको न्युक्लियस कहाँ रहन्छ कोही जो फ्री सर्फेसमा पुगेको छ त्यसको माथि छ न्युक्लियस जो फ्री सर्फेसमा पुगेको छैन त्यसको तल छ सो ड्यू टु द पोजिसन अफ द न्युक्लियसको पोजिसनले गर्दाखेरि यो चाहिँ कस्तो देखिने गर्छ त फल्स देखिने गर्छ स्टुडेन्ट इट सिम्स टु बी फल्स देखिने गर्छ वेल दे सिम्स टु बी मल्टिलेयर धेरै लेयरले बनेको जस्तो देखिने गर्छ है किनभने न्युक्लियस एट द डिफ्रेन्ट पोजिसन यसको न्युक्लियस डिफ्रेन्ट पोजिसनमा छ र यी सेलहरू चाहिँ फ्री सर्फेसमा रिचै गर्दैन सो द्याट इट इज कल्ड स्युडो स्ट्रेटिफाइड एपिथेलियम भनेर भन्ने गरिन्छ र यीहरू चाहिँ प्रायजसो चाहिँ सिलिएटेड र चाहिँ गोबेट सेल्सले बन्ने गर्छ यो गोबेट सेल्सको मेन फङ्सन चाहिँ के छ त म्युकस प्रड्युस गर्ने गर्छ है यसले चाहिँ के बनाउने गर्छ त म्युकस बनाउने गर्छ र प्रायजसो यिनीहरू सिलिएटेड र चाहिँ ग्लोबेट सेलले बनेका हुन्छन् यो पनि दुई प्रकारको छ लेट अस सी है एउटा छ स्युडो स्ट्रेटिफाइड है स्युडो स्ट्रेटिफाइड कोलुमनार छ है अर्को चाहिँ के छ स्युडो स्ट्रेटिफाइड सिलिएटेड कोलुमनार छ दिज आर द टु डिफरेन्स अब यो कोलुमनार भइसकेपछि यसको लोकेसन कहाँ हो लेट अस सी कहाँ पाइन्छ त यो वेयर इट इज फाउन्ड लेट अस सी द लोकेसन स्टुडेन्ट्स यो पाइन्छ दे आर फाउन्ड इन द लार्ज डक्ट अफ द प्यारोटिड सेलिभरी ग्ल्यान्ड्स यो प्यारोटिड भनेको हाम्रो यो कानको तल चाहिँ एउटा सेलिभरी ग्ल्यान्ड छ प्यारोटिड सो यो ग्ल्यान्डमा चाहिँ के पाउने गर्छ त स्युडो स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम पाइने गर्छ बेसिकली र अर्को चिज छ इट इज फाउन्ड इन द युरेथा अफ द ह्युमन मेलहरूको चाहिँ युरेथामा पनि यो स्युडो स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम पाउने गर्छ बेसिकली यहाँ दुईटा मात्रै भएकाले मैले यसमा फर्मुला बनाउन जरुरी ठानिने स्टुडेन्ट्स है यु क्यान मेमोराइज दिस अर्को छ मैले अघि नै भने स्युडो स्ट्रेटिफाइड कोलुमनार सिलिएटेड यहाँ सिलिया छ हेयर लाइक प्रोजेक्सन छ अब यो हेयर लाइक प्रोजेक्सनले के काम गर्ने गर्छ सो कहाँ पाइन्छ त यो सिलियाको फङ्सन्स कन्डक्सन अफ द म्युकसहरूको कन्डक्सन गर्ने काम गर्छ फ्लो अफ द फ्लुइडको काम गर्ने काम गरिरहेछ त्यस कारणले यी सिलियाहरूको काम कहाँ देखिन्छ यहाँ भने दे आर सिन इन द ट्रेकिया एन्ड द लार्ज ब्रोङ्काई यो ट्रेकिया र लार्ज ब्रोङ्काईमा चाहिँ के पाइरहेछ त स्युडो
stratified columnar ciliated epithelium पाइरहेछ स्टुडेन्ट्स. होप यु न्यू दिस टपिक. अब हामीले कतिको जान्यौं छ. लेट अस सी द मल्टिपल क्वेशन्स. मल्टिपल क्वेशन एकचोटि हेरौं. वेल, the kind of epithelium which forms the inner wall of the blood vessels. Blood vessels को inner wall चाहिँ कसले बनाइरहेछ? हामीले सुरुमा पढ्यौं. यो blood vessels कहाँ आइरहेछ? Simple squamous epithelium आइरहेछ. We are going to tick on the A. तर फेरि एकचोटि तपाईलाई मेमोराइज गराइदिन्छु. किनभने यसमा हामीले फर्मुला बनाएको थियौ, बोबो वाला फर्मुला. बोबो ढिलोले आलु बनाएको थियौ. बोबोबाट बोमेन्स क्याप्सुल पनि बढिरहेको थियौ. ब्लड भेसल्स पनि परिरहेको थियौ. सो यो कहाँ पाइरहेछ त? सिम्पल स्क्वामसमा टिक लाउने. डु नट गेट कन्फ्युज अन दिस म्याटर स्टुडेन्ट्स. वेल, लेट्स सी द नेक्स्ट क्वेशन. एपिथेलियम अफ द ब्रोन्काई. जनरली भर्खरै हामीले पढ्यौं ब्रोन्काई कहाँ पाइरहेछ त? स्युडो स्टेरिफाइड सिलिएटेड कोलुमनर. वेल, सिलिएटेड कोलुमनरमा चाहिँ के छ नि त? हामीले चाहिँ ब्रोन्काई पाइरहेछौँ है. ट्रेकिया र ब्रोन्काई भनेर जस्ट नाउ वी टक है. यसमा चाहिँ हामीले पढिरहेछौँ. डु नट गेट कन्फ्युज एन्ड वी आर गोइङ टु टिक अन द डाइरेक्टली अन द डीमा हामीले टिक गरिरहेछौँ स्टुडेन्ट. अर्को क्वेसन हेरौँ. वाट फर्म्स द ब्रस बोर्डर. ब्रस बोर्डर कसले बनाइरहेछ? अघि नै मैले चाहिँ हातको इक्जाम्पल दिए थिएँ है. ब्रस बोर्डर है, यसमा चाहिँ भिल्लाई छ जसको चाहिँ एब्जर्प्सन एरिया ठुलो छ भनेपछि वी आर गोइङ टु डिरेक्टली टिक अन द माइक्रो भिल्लाई द्याट्स अ ए है. सो बाई दिस वे वी क्यान सल्भ द के छ नि त मल्टिपल क्वेसन्स. यसरी पनि हामीले सल्भ गर्न सक्छौँ. बेसिकली कुनै पनि कुराहरू चाहिँ फर्मुला बेस सिस्टममा गयो भने है यु विल इन्जोय द क्लास एन्ड यु विल फिल भेरी इजियर है. यो इजियर मेथडबाट हामीले बुझ्ने छौँ स्टुडेन्ट्स. वेल स्टुडेन्ट्स, आजलाई यति नै है. On the next segment, we will be talking about the compound epithelium. Till then, have a good day. Bye-bye.